भगवद गीता पहिलो अध्याय छैठौं श्लोक। यो श्लोकमा दुर्योधनले पाण्डव सेनामा भएका बाँकी महारथीहरूको वर्णन गर्छ। सबभन्दा पहिले युधामन्यु र उत्तमौज, यिनीहरू दुईजना दाजुभाइ थिए पाञ्चल राज्यका। युधामन्युले अर्जुनको रथको देब्रे पैयालाई रक्षा गर्ने काम पाएका थिए भने उत्तमौजले चाहिँ अर्जुनको रथको दाहिने पैयालाई रक्षा गर्ने काम पाएका थिए। महाभारतको युद्धको क्रममा जब चक्रव्यूह बनाए कौरवहरूले, त्यतिखेर युधामन्यु र उत्तमौजले अर्जुनलाई चक्रव्यूहको बारेमा बताउन जाँदाखेरि बीचमा दुर्योधनले रोकेर ठूलो संघर्ष गराएका थिए। पछि जब पाण्डवहरू दुर्योधनको खोजीमा गए, जतिखेर दुर्योधन चाहिँ तालमुनि लुकेर बसिरहेको थियो, त्यतिखेर यिनीहरू पाण्डवको साथमै थिए। पछि 18 दिनमा महाभारतको युद्ध सकिसकेपछि यिनीहरू दुवैजना मध्य रातमा सुतिरहेको बेला अश्वत्थामाले आएर मारेका थिए। सौभद्रो, सौभद्रो भनेको सौभद्रा, कृष्ण भगवानको बहिनी सुभद्राको छोरा अभिमन्यु। अभिमन्युले गर्भमा रहँदाखेरि जब कृष्ण भगवानले अर्जुनलाई चक्रव्यूहको बारेमा ज्ञान दिँदै हुनुहुन्थ्यो, उनले चक्रव्यूहमा कसरी छिर्ने भनेर चाहिँ सुनेका थिए, तर कसरी निक्लिने चाहिँ उनलाई थाहा थिएन। अनि महाभारतको 13 दिनको दिन जब द्रोणले चक्रव्यूह बनाए युधिष्ठिरलाई बन्दी बनाउन, त्यतिखेर अर्जुन र कृष्ण दुवै युद्ध मैदानबाट पर गएका थिए। अनि त्यतिखेर अभिमन्युलाई मात्र थाहा थियो चक्रव्यूहमा कसरी छिर्ने भनेर। अभिमन्युले चक्रव्यूहभित्र छिरेर धेरै योद्धाहरूलाई मारे र त्यसको क्रममा दुर्योधनको छोरा लक्ष्मणलाई पनि मारे। अनि त्यसपछि दुर्योधनले रिसाएर जुन ओरिजिनल प्लान थियो युधिष्ठिरलाई बन्दी बनाउने, त्यो प्लानलाई हटाएर अब अभिमन्युलाई मार्ने प्लान बनायो। त्यसपछि महारथीहरूले एक एक गर्दै अभिमन्युसँग युद्ध गरे र अभिमन्युले सबैलाई एक एक गर्दाखेरि सिङ्गल सिङ्गल फाइटमा हराइदिए। अनि सिङ्गल सिङ्गल फाइटमा जित्न नसकेपछि शकुनीले एउटा नयाँ प्लान बनाउँछन्, जसमा चाहिँ 6 महारथीले एकैचोटि अभिमन्युलाई हमला गर्छन्। यसरी 6 महारथीले एकैचोटि हमला गरेपछि त्यो युद्धबाट थाकेर अन्तिममा दुशासनको छोराले अभिमन्युलाई टाउकोमा गदाले हानेर मारिदिन्छन्। अनि अन्त्यमा द्रौपदी आश्च, द्रौपदीका 5 छोराहरू जो चाहिँ आफ्ना पाण्डव बुवाहरू जस्तै देखिन्थे र उनीहरूलाई उप पाण्डव पनि भनिन्थ्यो, यिनीहरूलाई राति सुतेको बेलामा अश्वत्थामाले आएर मारेका थिए। यसरी दुर्योधनले पाण्डव सेनामा भएका करिब 19 योद्धाहरूको नाम लिएको छ, डाइरेक्टली या इन्डाइरेक्टली। अब भोलि चाहिँ उसले आफ्नो कौरव सेनामा को वीर योद्धाहरू छन् त तिनीहरूको नाम लिनेछ।